sempurna. Buah muat dahaz baik tata didmen haru tata ajako pramukh atithi atithi ji haru ma mero namaskar. Aja yes milama hamro nimantrana lai swikar gari palaune sampurna atithi pramukh atithi atithi ebam hamra paun khelkud tata sanskritik mela ko कार्यक्रम म अगाडि बढाउन अनुमति चाहन्छु. आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन यसै नवयुवकलाई म विनम्र अनुरोध गर्न चाहन्छु. यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख जिल्ला अधिकारी श्री विश्व प्रकाश आर्यजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु. यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक राजेन्द्र बाबु रेग्मी जुलाई. विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु. Thank you.
Oh,
सांस्कृतिक प्रस्तुतिहरुमा हामी रमाउने बेला आइपुगेको छ यस बिचमा म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु मञ्चमा आई आसन ग्रहण गर्दै थानाका लागि समाजसेवी कुन बहादुर मल्ल वहाँ हाइस्कुल डाइरेक्ट निवासी हुनुहुन्छ आदरणीय दाइलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कुन बहादुर मल्ल हाम्रो आजका प्रमुख अतिथिको बाहुलीबाट हातबाट हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ तसर्थ र्यालीमा सहभागी हुने सम्पूर्ण संस्थाका प्रमुखजनलाई यस मञ्चको नजिकै रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र केही समय पछाडि हामी प्रमाणपत्रलाई वितरण कार्यक्रमलाई जोड्न गइरहेका छौँ त्यसै गरी म यहाँहरूमाझ मैले अगाडि उल्लेख गरे बमोजिम पार्टी कार्यक्रमलाई अगाडि धेरै धन्यवाद नवयुवा क्लबका कलाकार साथीहरूलाई अत्यन्तै राम्रो प्रस्तुतिका साथ हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण सम्पूर्ण अतिथि र दर्शक दर्शक भगवानहरूको लागि स्वागत
ताली दिनेछु र मेरो प्रीति आलेर तपाईको ताली साथसाथ गर्नेछौ तसर्थ तपाईहरुले ताली दिइसक्नु भएको छ त्यसर्थ मैले पनि ठिरा नगरिकन प्रीति आले तपाईहरुलाई दिनै पर्ने हुन्छ तसर्थ यो माइक्रोफोन म पहिले प्रीति आलेलाई हस्तान्तरण गर्न चाहन्छु अर्थात यो माइक्रोफोन अबको समय प्रीति आलेको लागि र त्यसपछि दोहोरे सुन्न बाँकी नै छ र हाम्रो कलाकार साथीहरुको यहाँ नृत्य प्रस्तुति बाँकी नै रहेको छ प्रीति आले बहिनीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु स्वीकारनुस् यो प्रस्तुतिलाई आदरणीय दर्शक महानुभावहरु मैले उद्घोष गरिसकेको छु प्रीति आलेको यहाँ प्रस्तुति रहने छ र हामी समाज प्रीति आलेलाई यहाँ सम्म ल्याउनको लागि अर्थात यहाँहरु र हाम्रो भेट गराउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अर्थात आर्थिक सहयोग गर्ने केही सहयोगी मनहरुले पनि यहाँ नाम वाचन गर्न गइरहेको छु ईश्वर शाही हुनुहुन्छ उहाँको तर्फबाट यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि रु 5000 धेरै धन्यवाद छ विशेष गरी त तनहु वरिपरि हुने जति पनि कार्यक्रमहरुमा मलाई फोन गरेर मलाई कोर्डिनेट गर्नुहुने मलाई साथै माया गर्नुहुने मेरो अत्यन्तै आदरणीय दाइ राष्ट्रिय लोकतन्त्र दोर्गित प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुका सल्लाहकार पनि हुनुहुन्छ जनजाति महासंघ विशेष अहम भूमिका उहाँको रहेको छ आदरणीय दाइ नन्दु थापा दाइलाई धेरै धेरै सम्मान छ धेरै धेरै धन्यवाद छ दाइ यो साउन्ड मिल्छ भने हाम्रो जीके साउन्ड एकदम राम्रो साउन्ड हो धेरै चोटी काम गरेको साउन्ड तर आज के भइरा छ है अलिकति अझै खुल्न पर्यो स्टेजमा विशेष गरी त आजको यो विशेष कार्यक्रम प्रथम खेलकुद तथा सांस्कृतिक मेला 2078 हाम्रो यो भातगाउँको यति राम्रो ठाउँमा म निर्मल स्कुल त्यहीनिर पढेको यो स्वामीको चौतारा म सम्झिरहन्छु हाफ छुट्टीमा खुर्रा आएर त्यो बर्खाल नागेर आएर खाजा खाने ठाउँ अत्यन्तै सम्झि राख्छु म यो ठाउँ मलाई जे बनाएको छ आज यही ठाउँले बनाएको छ यस कार्यक्रमको प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई मेरो एकमुष्ट रूपमा सम्मान छ नमस्कार छ विशेष गरी त तनहुँ जिल्लाकै भविष्यलाई तनहुँ जिल्लाकै विकासको भविष्यलाई काँधमा बोकेर हिँडिराख्नुभएका आदरणीय नेता मेरो अत्यन्तै आदरणीय दाइ भन्छु म राम्रोसँग प्रत्यक्ष भेटघाट नभए पनि धेरै दाइको सपोर्टमा हुन्छु म पनि शङ्कर भण्डारी दाइ लगायत सबै टिमलाई मेरो सम्मान छ नमस्कार छ र सम्पूर्ण विभिन्न राजनीतिक दलहरूबाट प्रतिनिधि गर्दै यस स्टेजबाट आउनुभएका प्रतिनिधिज्यूहरू सबैलाई मेरो सम्मान छ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्दै आउनुभएका प्रतिनिधिज्यू जति पनि हुनुहुन्छ यहाँ पदाधिकारीज्यूहरू र त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ तनहुँका जो जति प्रतिनिधिज्यूहरू हुनुहुन्छ सबै सबैलाई मेरो सम्मान छ विभिन्न त्यस्तै गरी युवा नेता मैले त अचम्मै पत्याउँदै नपत्याएको उहाँ पनि राजनीतिमा अलिकति पाइलो सार्दै हुनुहुन्छ भनेर पत्याउँदै पत्याएको थिइनँ जीवनचन्द मेरो सहकर्मी साथी हुनुहुन्छ लगायत सबैलाई मेरो सम्मान सबैको नामको पछाडि फुलबुट्टा भरिराख्नलाई मसँग भन्दा पनि यहाँसँग समय छैन मसँग त टन्नै छ मलाई मेरो माइतीहरूको बखान जति गरे पनि पुग्दैन मलाई जे बनाएको छ तनहुँ जिल्लाले बनाएको छ तपाईँ यहाँहरू सबैको मायाले बनाएको छ विशेष त यही भिर काटेर उतापट्टि गयो भने मेरो जन्म ठाउँ छ आले गाउँ छ मलाई असाध्यै माया लाग्छ यो ठाउँको म हेर्छु आफ्नो मान्छे देख्छु कुरा कुरै गरेर हाल खबर सोधेर नै आजको दिन बित्यो मेरो आज र अझै पनि रहर पुगेको छैन धेरै यहाँको मायाले आइराख्न पाऊँ भन्छु अझै पनि यहाँको आशीर्वाद रहिरहोस् म माथि भन्छु हिजो यही गाउँमा यही ठाउँमा विवाहमा व्रतबन्धमा सत्यनारायण पूजामा अशोक गिरी सरहरूले हाम्रो यम राणाभाग सरहरूले मलाई गीत गाउन नफुर्क्याउनु भएको भए मलाई नजस्याउनु भएको भए मलाई कर लाउनु नलाउनु भएको भए म आज यो गायिका हुने थिइनँ साँच्चीकै हिजो विवाहहरूमा व्रतबन्धहरूमा विभिन्न चाडबाडहरूमा वैशाख पूर्णिमाहरूमा स्कुल जान्थेँ स्कुलबाट भएर घर फर्किँदा चाडो मादल लिएर मैलाई पढाउने सरहरू लगायत थुप्रै गीत गाउने गीत सङ्गीत प्रेमी दाजुभाइहरू चाहिँ आएर दोहोरी गाउन आउनुहुन्थ्यो र रातभरि दोहोरी पनि गाइन्थ्यो भोलिपल्ट फेरि स्कुल जानु पर्थ्यो त्यसरी नै मैले यो ठाउँबाट यही माटोबाट यही संस्कारबाट त्यही रोदीहरूबाट त्यही दोहोरीहरूबाट र त्यही विवाह वर्तमानमा गाइएका गीतहरूबाट म गायिका हुन सकेको हो मैले यो सिकेको हो यही ठाउँबाट मैले जानेको हो यहाँको आशीर्वादले सिकेको हो भन्दै यहाँ सबैलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद अनि सम्मान छ यस क्षेत्रका शान गायक मेरो अत्यन्तै प्यारो भाइ आफैमा नायक आफैमा गीतकार पनि हुनुहुन्छ आफै गीत लेख्नुहुन्छ आफै गाउनुहुन्छ मेरो प्यारो भाइ बसन्त विक भाइलाई मेरो सम्मान छ र सुभाष गुरुङ दाई लगायत सबै वाद्य वादकज्यूहरूको कलालाई पनि म सम्मान गर्दै अब भने कि 15 पन्ध्र पुस भन्ने बित्तिकै साँच्चीकै हाम्रो गाउँघरतिर चाहिँ धेरै रमाइलो हुन्थ्यो
थियो मलाई थाहा छ भातगाउँमा आज सबै गाउँगाउँतिर बाटे नै बस्ती बसाना आउनु भएको दाजुभाइ दिदीबहिनीहरु धेरै जसो हुनुहुन्छ प्राय जसो हुनुहुन्छ त्यसकारणले रोटी भन्नेबित्तिकै यहाँहरुलाई थाहा नहुने कुरै भएन दोहोरी भन्नेबित्तिकै यहाँहरुलाई थाहा नहुने कुरै भएन अलिकति रात परस बसन्त विकासँग मेरो रोटी जम्छ आज दोहोरी जम्छ आज आले गाउँकी केटी र झापुटारको केटोको आज गम्सा गम्सी चल्ने वाला छ भन्दै अहिलेको लागि चाहिँ म एउटा गीतबाट सुरु गर्न चाहन्छु कुमार पुन्दाई र मैले गाएको गीत फुल्यो बामरी म भोलि गइहाल्छु बसे रामरी भन्दै एउटा गीतबाट सुरु गरे र साँझ साँझतिर अलि युवा पुस्तालाई मन पर्ने खालको गीत हो भाइ हो भन्ने खालको गीत पनि गाउने छु अलि साँझतिर है त्यो चाहिँ अहिले चाहिँ आमा दिदी बहिनीहरू हुनुहुन्छ घर जान आत्तिनुहुन्छ भनेर उहाँहरूको लागि विशेष दोहोरी गीतहरू गाउने छु अलि रात परेपछि मैले गाउने गीतहरू फरक छन् फेरि Hey!
नाचेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद अनुरोध गर्दै है त अशोक सर लगायत सबैलाई Hai, hai, hai.
Hey, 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 hey